Hello everyone, Namaste. It's me Naresh Raj Bhatta from Kailani Multiple Campus. Today, this video is about BBS second semester FU or BBS first year TU for the basis of financial accounting and most important chapter long-term liability with related to lease obligation. Now let's start. सुरुमा बुझौं व्हाट डु यु मीन बाइ लङ टर्म लायबिलिटी। दीर्घकालीन दायित्व भन्नाले के बुझिन्छ त? सामान्यतया दायित्व अल्पकालीन र दीर्घकालीन गरी दुई किसिमको हुन्छ। अल्पकालीन दायित्व भन्नाले भुक्तानी अवधि 1 वर्ष भन्दा कम समयको भएको जुन दायित्व हो त्यसलाई चाहिँ हामी अल्पकालीन दायित्व भनेर बुझ्छौं। त्यसैगरी दीर्घकालीन दायित्व भनेको के हो भने 1 वा 1 वर्ष भन्दा बढी समयावधिको दायित्व अर्थात् भुक्तानी अवधि 1 वर्ष भन्दा बढी भएको दायित्वलाई चाहिँ हामी सिम्पली दीर्घकालीन दायित्व भनेर बुझ्छौं। र दीर्घकालीन दायित्वका उदाहरणको रूपमा तपाई हेर्नुहुन्छ भने बोन्ड, ऋणपत्र भन्छौं जसलाई बोन्ड भयो, त्यसैगरी लीज, यिनीहरुलाई चाहिँ हामी दीर्घकालीन दायित्वको उदाहरणको रूपमा चाहिँ हामी यो च्याप्टरमा चाहिँ लिन सक्छौं। र यहाँ यो च्याप्टरबाट चाहिँ आज हामी लीज अब्लिगेसनमा बेस्ड भएर चाहिँ सिक्ने छौं। र एक्जाम ओरिएन्टेड हेर्नुहुन्छ भने एफएम को कोर्समा यो च्याप्टरबाट 8 मार्क्स को न्यूमेरिकल क्वेशन सोधेको हुन्छ है त, यो लीज अब्लिगेसनबाट। त्यही भएर चाहिँ हामीले पास्ट 2079 को एउटा न्यूमेरिकल क्वेशनलाई चाहिँ अब हामी यहाँ सोलुसन गर्ने छौं र थोरै लीजको कन्सेप्ट पनि बुझिहालौं। लीज भन्नाले सम्पत्तिको मालिक र सम्पत्तिको प्रयोगकर्ता बीचको लिखित कानुनी सम्झौतालाई चाहिँ हामी लीज भनेर बुझ्छौं। देयर आर टू टाइप्स अफ लीज, एउटा हो अपरेटिङ लीज र अर्को चाहिँ फाइनान्शियल लीज। र अपरेटिङ लीज भनेको के हो भने सञ्चालन लीज, जसलाई चाहिँ हामी सञ्चालन लीज भनेको चाहिँ अस्थायी समयका लागि प्रयोगकर्ताले अस्थायी समयका लागि प्रयोग गर्ने लीजलाई हामी अपरेटिङ लीज भनेर बुझ्छौं। त्यसैगरी फाइनान्स लीज, वित्तीय लीज भनेको के हो भने लीजकर्ताले प्रयोगकर्तालाई सम्पत्तिको सबै जोखिम र इनाम हस्तान्तरण गर्ने जुन लीज हो त्यसलाई चाहिँ हामी वित्तीय लीज भनेर या भनौं फाइनान्स लीज भनेर चाहिँ बुझ्ने गर्छौं। अब हामीले एउटा क्वेशन राखेका छौं र यो क्वेशनलाई चाहिँ हामी इन डिटेल सोलुसन गर्न सिक्ने छौं। हामीले 2079 को पास्ट एफयू मा सोधेको क्वेशन राखेका छौं र यहाँ के भन्छ भने अपी गार्मेन्ट कर्पोरेसन लीज अ प्लान्ट फर 5 इयर्स अन फर्स्ट वैशाख अफ 2070। एउटा अपी गार्मेन्ट कर्पोरेसनले चाहिँ लीज प्लान्ट लीज गर्छ। यसको लीजको पिरियड भनेको चाहिँ कति छ त 5 इयर र स्टार्ट कहिले गर्यो फर्स्ट वैशाख अफ 2070 भनेपछि 2070 को वैशाख 1 गते चाहिँ लीज 5 वर्षको लागि भाडामा लिन्छ। Then the plant has 5 years economic life र यो लीजको यो प्लान्टको चाहिँ इकोनोमिक लाइफ पिरियड चाहिँ कति छ त भनेपछि 5 इयर्स दिएको छ। ठीक छ ल। The lease calls for annual payment र यसको चाहिँ एनुअल पेमेन्ट भनेर चाहिँ हामीलाई 25000 दियो। यो के हो त भने जुन हामी एनुअल पेमेन्ट भनेपछि हामी लीज अब्लिगेसन निकाल्छौं त्यहाँ चाहिँ हामीलाई यो कुरा काम लाग्छ है त। पेमेन्ट हामीलाई एनुअल पेमेन्ट वार्षिकी पेमेन्ट कति गर्छौं त हामी 25000 गर्छौं अन 31st चैत्र अफ इच इयर। प्रत्येक वर्षको चैत्र 31st भनेपछि प्रत्येक वर्षको चैतको अन्तिम दिन या भनौं चैत 31st मा चाहिँ हामी यो लीज चाहिँ के गर्छौं त लीज पेमेन्ट गर्छौं। देन द लीज कन्भेज नो ओनरशिप एट द एन्ड अफ द लीज टर्म कन्टेन्स नो परचेज अप्सन एन्ड ग्यारेन्टी अफ रेसिडुअल भ्यालु र यसमा रेसिडुअल भ्यालु पनि छैन। नो रेसिडुअल भनेपछि यहाँ 0 भइहाल्यो because the lease agreement is for the underlying assets entire 5 years life. It is classified as financial lease and market interest rate जहाँ चाहिँ मार्केट इन्ट्रेस्ट रेट जसलाई हामी के ले डिनोट गर्छौं त्यो चाहिँ 5% दिएको छ। देन डिप्रिसिएसन चार्ज अन्डर स्टेट लाइन मेथड र स्टेट लाइन मेथडमा बेस्ड भएर चाहिँ यो क्याल्कुलेसन गर्ने। रिक्वायरमेन्टमा हामीले ए नम्बरमा के माग्यो क्याल्कुलेसन लीज अब्लिगेसन निकाल्नु जसलाई चाहिँ हामीलाई क्वेशन 1 मार्क्स को छ। त्यसैगरी बी मा प्रिपेयर लीज अमोर्टाइजेसन शेड्युल युजिङ इफेक्टिभ इन्ट्रेस्ट रेट मेथड। इफेक्टिभ इन्ट्रेस्ट रेट मेथडमा बेस्ड भएर लीज अमोर्टाइजेसन शेड्युल चाहिँ प्रिपेयर गर्नुस् भन्छ र यो लीज अमोर्टाइजेसन शेड्युल हामीले बनाइसकेपछि हामीले यहाँबाट 5 मार्क्स के प्राप्त गर्न सक्छौं। देन सी नम्बरमा प्रेजेन्ट द लीज एप्लिकेसन
इन ब्यालेन्स सिट हामीलाई ब्यालेन्स सिट पनि बनाऊ कहिलेको बनाउने एज अन 31 चैत्र 2070 2070 को चैत अन्तिमको चाहिँ हामीले अन्तिममा ब्यालेन्स सिट प्रिपेयर गर्नु छ जसबाट चाहिँ हामीलाई 2 मार्क्स प्राप्त हुनेछ हो। अब यो क्वेशनलाई चाहिँ अब हामी इन डिटेल सोलुसन गर्न सिक्छौं है त। ओके सुरुमा सोलुसन लेख्नुस्। पहिला त गिवन दिएको कुरा लेखौं है त। क्वेशनले के कुरा दिएको छ त सुरुमा हामीलाई क्वेशनले के दिएको छ भने अपी गार्मेन्ट कर्पोरेसन लीज अ प्लान्ट फर 5 इयर्स अन 1st वैशाख 2017 द प्लान्ट हैज 5 इयर्स इकोनोमिक लाइफ द लीज कॉल्स फर एनुअल पेमेन्ट दिएको छ हामीलाई। गिवनमा हामी लेख्न सक्छौं एनुअल लीज पेमेन्ट दिएको छ हामीलाई कति दियो त रुपीस 25,000 दियो ठीक छ। त्यसपछि के दिन्छ त भने हामीलाई क्वेशनले अगाडि भन्छ द लीज इन्कम भए नो ओनरशिप यहाँ चाहिँ नो ओनरशिप पनि छैन जहाँ चाहिँ हामीलाई रेसिडुअल भ्यालु पनि दिएको छैन जिरो भइहाल्यो। देन अगाडि हामीलाई लाइफ दिएको छ यहाँनेर हामीलाई लाइफ कति दिएको छ त प्लान्ट हैज 5 इयर 5 वर्षको चाहिँ यो लीजको पिरियड दिएको छ। सो हामी लीज पिरियड पनि भन्न सक्छौं लीज पिरियड यो लीजको टाइम पिरियड कति दिएको छ जसलाई हामी सिम्पली स्मल एल ले डिनोट गर्छौं है त। लीजको पिरियडलाई चाहिँ हामी स्मल एल ले डिनोट गर्छौं। यो हामीलाई दिएको छ 5 इयर्स 5 वर्षको लीज चाहिँ हामीले के गर्यौं भाडामा लिएका छौं। सो यहाँ चाहिँ लीज पिरियड चाहिँ 5 इयर्स हुने भयो। देन इन्ट्रेस्ट रेट पनि दिएको छ हामीलाई इन्ट्रेस्ट रेट। यो इन्ट्रेस्ट रेटलाई हामी सिम्पली के ले डिनोट गर्न सक्छौं है के ले डिनोट गर्न सक्छौं। यो लीज चाहिँ कति पर्सेन्ट छ इन्ट्रेस्ट रेट 5%। सो 5%। देन अगाडि हामीलाई अब क्वेशनले निकाल हामीलाई गिवन दिएको त यो मात्रै हो तीनवटा कुरा हामीलाई गिवन दिएको छ यो भन्दा बाँकी क्वेशनले केही पनि दिएको छैन। सो ए नम्बरमा जान्छौं हामी। ए नम्बरमा क्याल्कुलेट लीज अब्लिगेसन। लीज अब्लिगेसन कति होला भने सो लीज obligation equal to what लीज obligation हामीलाई निकाल भन्यो। अब यसको लागि हाम्रो फर्मुला लेखौं we have लीज obligation equal to यसको हाम्रो फर्मुला के हो भने एनुअल लीज पेमेन्ट इन्टु PVIFA K% n years ठीक छ ल। एनुअल लीज पेमेन्ट इन्टु PVIFA K% n years जहाँ वेयर एनुअल लीज पेमेन्ट 25,000 दिएको छ। देन हामीले फाइनान्शियल टेबल स्टेशनरीमा पाउन सक्छौं त्यो चाहिँ एक्जाममा पनि लान पाउँछौं। त्यसैले यो PVIFA टेबलमा हेर्ने है त त्यहाँ चाहिँ धेरै टेबलहरु के रे फ्याक्टरहरु दिएका हुन्छन् PVIF या VIFA या VIF PVIFA यस्ता हुन्छन्। हामीले चाहिँ कहाँ हेर्नु पर्यो PVIFA मा हेर्नु पर्यो जसको इयर्स चाहिँ कति हो 5 इयर्स मा हेर्ने किनकि हामीलाई यहाँ कति दिएको छ एन 5 इयर्स कति पर्सेन्ट 5%। सो PVIFA फ्याक्टरमा हेर्ने जहाँ चाहिँ 5% 5 इयर्स को भ्यालु हुन्छ त्यो भ्यालुलाई चाहिँ हामी यहाँ राख्छौं। सो यसलाई क्याल्कुलेसन गर्दाखेरि एनुअल लीज पेमेन्ट 25,000 दिएको छ इन्टु अब PVIF ए राख्ने K% भनेको कति छ त 5% कमा n इयर्स यो लीजको पिरियड कति हो त 5 इयर्स हो। सो 5 इयर्स। अब यहाँ के कुरा ध्यान दिने भने यो चाहिँ एनुअलमा दिएको छ है त। क्वेशन इज साइलेन्ट एनुअल अथवा क्वेशनले केही पनि भन्दैन क्वेशन साइलेन्ट छ भने त्यो बेला एनुअल हुन्छ र अहिले त के भनेको छ एनुअल लीज पेमेन्ट भनेर क्वेशनले एनुअल भनिदिएको छ यो चाहिँ वार्षिक हो भनेर बुझ्ने र कतिखेर चाहिँ सेमी एनुअल भन्यो भने चाहिँ यहाँ डिभाइड बाइ यहाँलाई चाहिँ 2 ले मल्टिप्लाई गर्ने र यो 5 छ नि जुन 5% अथवा इन्ट्रेस्ट रेट छ नि यो चाहिँ डिभाइड बाइ 2 गर्ने है त। यो चाहिँ सेमी एनुअल भन्यो भने ठीक छ ल। यो चाहिँ क्वेशनले दिएको डाटा नै भयो। अब यसलाई चाहिँ हामी क्याल्कुलेसन गरौँ 25,000 इन्टु अब यसको भ्यालु चाहिँ त्यो फाइनान्शियल टेबलमा चाहिँ हामी हेर्न सक्छौं है त। PVIFA टेबलमा हेर्ने 5% 5 इयर जहाँ चाहिँ हामी 5% 5 इयर को बीचमा हेर्छौं त्यो भ्यालु कति हुन्छ त्यो चाहिँ अब हामी यहाँ लेख्छौं 4.3295 चाहिँ यसको भ्यालु आयो 4.3295 चाहिँ यसको भ्यालु आयो र यसलाई चाहिँ क्याल्कुलेसन गर्दाखेरि हाम्रो RS लीज अब्लिगेसन को यसको भ्यालु कति आयो त
1,08,237.5 आयो र यसलाई चाहिँ हामीले राउन्ड अफ गर्दाखेरि पोइन्ट पछाडि 5 भन्दा ठुलो भ्यालु छ भने हामी यसलाई चाहिँ 1,08,238 लेख्न सक्छौं है त। हो यसरी चाहिँ अब हाम्रो भ्यालु कति आयो त 1,08,238 चाहिँ के आयो। नम्बरको आन्सर चाहिँ 1,08,238 आयो है त। बी नम्बरमा हामीलाई क्वेशनले के माग्यो प्रिपेयर लीज अमोर्टाइजेसन शेड्युल युजिङ इफेक्टिभ इन्ट्रेस्ट रेट मेथड भन्यो, जसलाई चाहिँ हामी यो लीज अमोर्टाइजेसन बनायो भने यहाँबाट 5 नम्बर चाहिँ हामी पाउँछौं। त्यही भएर हामीले बी नम्बरको लागि एउटा सानो फर्मेट याद गर्नुपर्छ। टाइटल राख्नुस् लीज अमोर्टाइजेसन शेड्युल, ठीक छ। अब चाहिँ हामीले यहाँ चाहिँ 5 वटा कलम भएको चाहिँ एउटा फर्मेट याद गर्नु पर्यो। सुरुमा हामी राख्छौं डेट राख्छौं र डेट राखेपछि हामी सेकेन्डमा राख्छौं लीज पेमेन्ट राख्छौं है त, लीज पेमेन्ट सेकेन्डमा लीज पेमेन्ट राख्छौं। त्यसपछि हामी इन्ट्रेस्ट राख्छौं, इन्ट्रेस्ट जहाँ चाहिँ @ कति हो त 5%, ठीक छ। क्वेशनले हामीलाई 5% भनेको छ, इन्ट्रेस्ट 5%। अनि हामी राख्छौं रिडक्सन अब्लिगेसन, त्यसपछि हामी लास्टमा राख्छौं ब्यालेन्स अफ लीज अब्लिगेसन, लास्टमा हामी ब्यालेन्स अफ लीज अब्लिगेसन। ल हामीले के राख्यो त सुरुमा डेट, त्यसपछि लीजको पेमेन्ट, लीज पेमेन्ट कति दिएको हो त्यो चाहिँ एनुअल सबै वर्ष सेम हुन्छ। अनि इन्ट्रेस्ट, यसको इन्ट्रेस्ट रेट हामी यहाँ निकाल्छौं। अनि रिडक्सन अब्लिगेसन राखेपछि हामी फाइनली के राख्छौं त यो ब्यालेन्स अफ लीज अब्लिगेसन चाहिँ कति छ भन्ने कुरा चाहिँ हामी राख्छौं। र तपाईले यो सानो फर्मेट चाहिँ याद गर्नु पर्यो। अब सुरुमा चाहिँ कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि क्वेशनले भनेको हुन्छ अबी गार्मेन्ट कर्पोरेसन लीज अ प्लान्ट अफ 5 इयर्स अन, हेर्नुस् त 1 वैशाख अफ 2070 वैशाख 1 गते चाहिँ सुरु गर्नुस् भन्यो। तपाई यहाँ डेट राख्दाखेरि जसरी पनि राख्न सक्नुहुन्छ 2070 अनि वैशाखलाई 1 अनि 31 के रे वैशाख 1 गते भनेपछि 11 पनि राख्न सक्नुहुन्छ। डेट जसरी राख्नुहुन्छ त्यो केही फरक पर्दैन है त। 2070 वैशाख 01 1 गते 01, ठीक छ। अथवा तपाई 11/2070 पनि लेख्न सक्नुहुन्छ। अब सुरुको वर्ष 2070 वैशाख 1 गते लीज पेमेन्ट, इन्ट्रेस्ट र यसको रिडक्सन अब्लिगेसन केही पनि हुँदैन, ठीक छ। सुरुको वर्ष है त। जब ब्यालेन्स अफ लीज अब्लिगेसनमा हामीले जुन लीज अब्लिगेसन निकाल्यौ नि हो त्यही भ्यालु राख्ने है त। एउटा कुरा के ध्यान दिने भने तपाईलाई लीज अमोर्टाइजेसन शेड्युल सोधेको छ, तर क्वेशनले ए नम्बरमा यसरी लीज अब्लिगेसन निकाल भनेको छैन भने पनि हामीले यो कुरा त निकाल्नै पर्ने हुन्छ, किनभने हामीले त यहाँ राख्नु पर्यो। त्यही भएर यो कुरा चाहिँ हामीले निकाल्नै पर्ने हुन्छ, ठीक छ। ल अब ब्यालेन्स अफ लीज अब्लिगेसनमा कति राख्ने 1,08,238, ठीक छ। हो यो 1,08,238 राख्यौं। अब के गर्ने त यो वर्षलाई क्लोज गर्ने 2070 वैशाख 1 गतेलाई क्लोज गर्दियौ। 2070 12 महिना 31 गते अथवा चैत 31 2070 चैत्र 31 मा गएर हामी यसलाई क्लोज गर्छौं। र लीज पेमेन्ट, यो लीज पेमेन्ट चाहिँ हरेक वर्ष प्रत्येक वर्ष यहाँ क्वेशनले के भनेको छ त भन्दाखेरि द लीज कस्ट फर एनुअल पेमेन्ट अफ 25,000, यो एनुअल पेमेन्ट चाहिँ 25,000 छ अन 31 चैत्र अफ इच इयर। यो इच भन्ने वर्ड भनेको प्रत्येक वर्ष चाहिँ यो लीज पेमेन्ट के छ इक्वल छ। सो यहाँ चाहिँ 25,000, अर्को वर्ष पनि 25,000, अर्को वर्ष पनि 25,000, यहाँ चाहिँ हरेक वर्ष 25,000 हुन्छ। कहिले कति वर्षसम्मको लागि 5 वर्षसम्मको लागि, किनकि यसको लीजको पिरियड कति दिएको छ 5 इयर्स दिएको। सो अब इन्ट्रेस्ट रेट 5% गर्ने कसको यो 1,08,238 को 5% गर्ने है त। 1,08,238 को 5% गर्ने त्यो भ्यालु कति आउँछ हामी यो यहाँ लेख्छौं। यसको भ्यालु आयो 5,412, ठीक छ। कहीँनिर पोइन्टमा आउला, पोइन्टमा आयो भने चाहिँ तपाई 5.5 भन्दा माथिको भ्यालुलाई चाहिँ यहाँ चाहिँ राउन्ड अफ गर्दाखेरि क्याल्कुलेसन गर्न सजिलो होस् भनेर चाहिँ हामी पोइन्टलाई हटाएर पनि लेख्न सक्छौं। यहाँ कति आयो त 1,08,238 को 5% 5,412। अब के गर्ने त भन्दाखेरि जुन यो लीज पेमेन्ट छ 25,000, यहाँबाट चाहिँ हामी यो इन्ट्रेस्टलाई घटाइदिन्छौं। 25,000 माइनस 5,412 गर्छौं र जति आउँछ त्यो चाहिँ हाम्रो रिडक्सन अब्लिगेसन हुनेछ, ठीक छ। 19,588
के बुझ्ने त सुरुमा चाहिँ हामी लिज पेमेन्ट सबै वर्ष 25,000 हुन्छ त्यो राख्ने इन्ट्रेस्ट कसको काट्ने यो ब्यालेन्स अफ लिज अब्लिगेसनको है त यो ठीक 1 वर्ष अगाडि हेर्ने 7611 को चाहिँ हाम्रो ब्यालेन्स अफ लिज अब्लिगेसन 1,08,238 छ यो 1,08,238 को चाहिँ 5% गर्ने कति आयो त 5,412 आयो त्यसपछि यो लिज पेमेन्ट 25,000 माइनस 5,412 गर्यो भने रिडक्सन अब्लिगेसन हुन्छ 19,588 अब के गर्ने त भन्दाखेरि यो ब्यालेन्स अफ लिज अब्लिगेसनबाट यो रिडक्सन अब्लिगेसन घटाइदिने हामीले लास्टमा यो ब्यालेन्स अफ लिज अब्लिगेसन लास्टमा हामीले 0 निकाल्नु हो है त यो कन्सेप्ट चाहिँ बुझिहाल्नु लास्टमा हाम्रो आन्सर 0 आउनु पर्छ त्यही भएर अब 1,08,238 माइनस 19,588 गर्ने यो गर्दाखेरि हाम्रो 88,650 आयो ठीक छ 88,650 आयो कसरी आयो त 1,08,238 बाट 19,588 घटायो भने अब 88,650 अब हामीले यो चाहिँ 2070 12 31 हो नि अब 2071 70 को त सकियो 17 को सकियो भने अब 71 मा जाने 5 वर्षसम्म गर्नु छ हामीले सो 1231 ठीक छ 2071 को चैत्र 31 मा हाम्रो लिज पेमेन्ट 25,000 नै हुन्छ यहाँ चाहिँ प्रत्येक वर्ष सेम हुन्छ है त यो लिज पेमेन्ट चाहिँ 25,000 नै हुन्छ 5 वर्षसम्म त्यही भएर अब के गर्ने त यो ब्यालेन्स अफ लिज अब्लिगेसन 88,650 इन्टु 5/100 गर्ने है त 5% छ कसरी त भन्दाखेरि यहाँ राख्दाखेरि भ्यालु यहाँ राख्दाखेरि 88,650 इन्टु 5/100 गर्ने र जति आउँछ हो त्यो भ्यालुलाई चाहिँ हामी यहाँ राख्छौं 88,650 को 5% गर्दाखेरि 4,432.5 आयो अब के गर्ने त अब यो जुन 25,000 छ लिज अफ पेमेन्ट यो 25,000 बाट यो इन्ट्रेस्टलाई चाहिँ हामी घटाइदिन्छौं 25,000 माइनस 4,432.5 गर्ने र जति भ्यालु आउँछ त्यसलाई चाहिँ अब हामी यहाँ राख्छौं यहाँबाट घटायो भने 20,567.5 आयो अब के गर्ने त यो ब्यालेन्स अफ लिज अब्लिगेसनबाट 88,650 माइनस 20,567.5 गर्ने अनि यो ब्यालेन्स अफ लिज अब्लिगेसन माइनस रिडक्सन अब्लिगेसन गर्छौं सो 88,650 माइनस 20,567.5 गर्छौं 68,082.5 कसरी त 88,650 माइनस 20,567.5 गर्यो भने 68,082.5 आयो अब के गर्ने त भन्दाखेरि यो 71 साल पनि हाम्रो क्लोज भयो अब हामी 72 मा जान्छौं हामीले 5 इयर्स सम्म जानु छ 1 वर्ष यहाँ पुरा भयो अब यो 2 वर्ष अब तेस्रो वर्षमा जान्छौं 2072 साल 12 महिना 31 गते ठीक छ यहाँ पनि हाम्रो लिज पेमेन्ट कति हुन्छ 25,000 नै हुन्छ किन हुन्छ प्रत्येक वर्ष चाहिँ हाम्रो एनुअल पेमेन्ट छ सो यो चाहिँ 25,000 नै हुन्छ है त जति वर्षसम्म पनि हाम्रो 5 वर्षसम्म चाहिँ 25,000 हुन्छ देन इन्ट्रेस्ट अब इन्ट्रेस्ट कसको इन्ट्रेस्ट काट्ने यो ब्यालेन्स अफ लिज अब्लिगेसन जति छ त्यसको 5% 68,082.5 को 5/100 गर्ने है त 5% काट्ने र यसको भ्यालु 3,404 आयो है त यहाँ चाहिँ पोइन्ट आउँछ मैले चाहिँ राउन्ड अफ गर्दाखेरि ठ्याक्क मिलाएर 3404 राखे 3,404 आयो है त यहाँ पोइन्ट पछाडी अरु पनि आउला तर चाहिँ मैले 3,404 राखे ठीक छ ल त्यसपछि अब यो लिज पेमेन्ट 25,000 माइनस 3,404 गर्ने जति आउँछ रिडक्सन अब्लिगेसनमा राख्छु र यहाँ जति भ्यालु आउँछ नि हो त्यो भ्यालुबाट यो भ्यालु चाहिँ म 68,082.5 घटाइदिन्छु जति आउँछ त्यो चाहिँ हाम्रो यहाँ के हुन्छ नि ब्यालेन्स अफ लिज अब्लिगेसन चाहिँ के गरे त मैले यो 25,000 बाट 3,404 घटायो भने 21,596 आयो र यो 68,082.5 बाट 21,596 घटायो भने 46,486.5 आयो है त हो यहाँ चाहिँ भ्यालु एक्ज्याक्ट नआउन सक्छ पोइन्ट आउँछ पोइन्टमा चाहिँ हामीले मिलाएर राख्नु पर्छ क्याल्कुलेसन गर्न सजिलो होस् भनेर त्यसपछि चाहिँ हामी के गर्छौं अब यो 46,486 को 5% गरेर यहाँ राख्छौं यो चाहिँ कहिले त 2073 1231 हामीले 5 वर्षसम्म राख्नु छ है त हाम्रो लाइफ कति हो त 5 इयर हो सो 1 वर्ष यहाँ कम्प्लिट भयो 2 वर्ष 3 वर्ष 4 वर्ष फेरि एउटा राख्नु छ 2073 12 31 मा हाम्रो लिज पेमेन्ट कति हुन्छ यहाँ पनि 25,000 नै हुन्छ त्यसपछि यो इन्ट्रेस्ट राख्दाखेरि ब्यालेन्स अफ लिज अब्लिगेसन को राख्ने 46,486.5 को 5/100 5% भनेको छ सो 46,486
486.5 को 5/100 गर्ने यो भ्यालु 2324 आयो है त। यो 2324 चाहिँ इन्ट्रेस्ट आयो। अब यो इन्ट्रेस्टबाट लिज पेमेन्ट चाहिँ घटाइदिने 25000 बाट 2324 घटाइदिने। अब कति आउँछ त्यो चाहिँ रिडक्सन अब्लिगेसन हुनेछ। त्यो भ्यालु चाहिँ हाम्रो यहाँ 22676 आयो। ठीक छ। अब रिडक्सन अब्लिगेसन 22676 आइसकेपछि यो ब्यालेन्स अफ लिज अब्लिगेसन 46486.5 माइनस 22676 गर्ने 23810.5 आयो है त। अब के गर्ने त भन्दाखेरि अब हामी अन्तिम इयरमा छौं। अन्तिम इयरमा एउटा सानो कुरा ख्याल गर्ने के गर्ने त भने 2074 1231 मा जाने वर्षको अन्तिममा जाने र वर्षको अन्तिममा गइसकेपछि हाम्रो लिज पेमेन्ट त कति हो हरेक वर्ष 25000 हो। ठीक छ। ल अब 5 वर्ष हाम्रो पुगिया छ। 1 वर्ष 2 3 4 5 वर्ष पुग्यो भने हाम्रो क्लोज भइहाल्यो किनकि हामीले लाइफ इयर चाहिँ 5 इयर्स दिएको छ। देन त्यही कारणले गर्दाखेरि हामीले 1 2 3 4 5 वर्ष पुग्यो। अब यहाँ चाहिँ लिज पेमेन्ट 25000 राख्यौं। अब यहाँ तपाई के गर्नुस् भने यो 23810.5 को 5% गरेर यहाँ त राख्नुहुन्छ तर थोरै पर्सेन्ट हाम्रो यहाँ भ्यालु कति आउनु पर्छ लास्टमा 0 आउनु पर्छ है त। किनकि यो 0 आउनु पर्छ। लिज अब्लिगेसन लास्टमा 0 आउनै पर्छ। यो आउने हुनाले हामीले यहाँ कति राख्न सक्छौं 23810.5 राख्न सक्छौं। किनकि 23810.5 मा 23810.5 घटायो भने पो 0 आउने हो। त्यही भएर यहाँ चाहिँ हामी 0 राख्छौं। यो राख्ने। अब यहाँ चाहिँ इन्ट्रेस्ट राख्दाखेरि यो 25000 बाट 23810.5 गर्यो भने हामी यहाँ राख्छौं। किन यसो गर्छौं त भने लास्टमा है लास्टको इयर चाहिँ जहिले पनि यहाँ सानो कुरा के ध्यान दिने भने यो 23810.5 को 5% गर्दियो भने यहाँ त राख्नु पर्छ। तर के हुन्छ त भने यो भ्यालुबाट यो घटाउँदाखेरि पो यहाँ राख्ने हो। यहाँ राख्दाखेरि थोरै 0.5 चाहिँ नमिल्न सक्छ। लास्टमा 0 नआउन सक्छ। हामीले 0 बनाउनै पर्छ र 0 बनाउने हुनाले चाहिँ हामीले यहाँ के गर्ने त पहिला यहाँ जति छ त्यो भ्यालु यहाँ राख्दिने र इन्ट्रेस्टमा राख्दाखेरि चाहिँ यो 25000 बाट यो भ्यालु घटाएर यहाँ राख्दिने। ठीक छ। ल यसको भ्यालु 1189.5 आयो। कसरी त भने यो 25000 बाट 23810.5 घटायो भने र तपाई 23810 को 5% गर्नुहुन्छ भने यहाँ 0.5 को चाहिँ फरक आउन सक्छ है र। त्यही भएर हामीले यहाँ 0 बनाउने उद्देश्यले चाहिँ हामीले यो गर्नुको कारण चाहिँ 0 बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ जहिले पनि के ख्याल गर्ने यो 23810.5 जति छ त्यही भ्यालु यहाँ राख्दिने र यो बाट यो घटाइदियो भने यहाँ राख्ने। ठीक छ। हो यसरी चाहिँ हामी लिज अमोर्टाइजेसन शेड्युल चाहिँ हामी प्रिपेयर गर्न सक्छौं। अब चाहिँ के हामीलाई बी नम्बरमा सोधेको चाहिँ हामीलाई यही थियो। यो चाहिँ हामीले कम्प्लिट गर्यौं। अब हामी सी नम्बरमा जान्छौं। सी नम्बरमा प्रेजेन्ट द लिज अब्लिगेसन इन ब्यालेन्स शीट एज अन 31 चैत्र 2070 भनेको छ। अब 2070 को चैत्र अन्तिममा गएर चाहिँ हामीलाई एउटा ब्यालेन्स शीट प्रिपेयर गर भन्यो। त्यो ब्यालेन्स शीटको लागि चाहिँ अब हामी यहाँ चाहिँ फर्मेट बनाउँछौं र त्यही फर्मेटको बेसिसमा एकदम सजिलो छ। यो 2 मार्क्सको मात्रै हो र यो चाहिँ सजिलो छ। तपाई अब यो कुरा जुन हामीले निकालेका छौं नि यो लिज अमोर्टाइजेसन शेड्युल हो यहीको टपिकहरु यहीका भ्यालुहरु त्यहाँ राख्नु पर्ने हुन्छ। सो तपाई चाहिँ इट वुड बी बेटर तपाई यो भिडियो हेर्दा यो कुराहरु पनि तपाई लिज अमोर्टाइजेसन शेड्युल प्रिपेयर गर्नुहुन्छ भने तपाईलाई चाहिँ एक्जाममा लेख्न मेमोराइज गर्न चाहिँ सजिलो पर्ला। सो अहिले चाहिँ हामीले के गर्छौं त अब सी नम्बरमा जान्छौं। ब्यालेन्स शीट चाहिँ प्रिपेयर सी नम्बरमा ब्यालेन्स शीट लेख्नुस् एज अन भनेर कहिलेको डेट राख्ने त क्वेशनले दिएको हुन्छ डेट 31 चैत्र 2070। सो एज अन 31 चैत्र 2070। ठीक छ। 2070 को चाहिँ हामीले के बनाउनु छ ब्यालेन्स शीट बनाउनु छ। सो ब्यालेन्स शीटको लागि हामी फर्मेट बनाऊ है त। सानो फर्मेट याद गर्ने। सुरुमा एसेट्स राख्नु पर्छ। एसेट्सहरु र एसेट राखेपछि हामी दुईटा कोलम राख्छौं अमाउन्टको लागि। अमाउन्ट यसलाई चाहिँ हामी रुपीसमा देखाउन सक्छौं। त्यसैगरी फेरि अमाउन्ट यो पनि हामी आरएस मा राख्न सक्छौं है त। ल हो यो चाहिँ हामीले फर्मेट गर्ने एसेट्स अमाउन्ट रुपीस है त। यसमा हामीले कहाँबाट सुरु गर्ने त भन्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट राख्ने है त। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट राख्छौं र यो भित्र हामी के कुरा राख्छौं त भने हामी लीज प्लान्ट राख्छौं है त। यो भित्र चाहिँ हामी लीज प्लान्ट राख्छौं। हामीलाई प्लान्ट दिएको छ। सो यो प्लान्टको चाहिँ हामी लीज प्लान्ट राख्छौं। 1,08,238 आएको थियो।
यो चाहिँ सुरुमा हामीले लिज अब्लिगेसन भनेर कति निकालेका थियौं 1,08,238 अथवा ए नम्बरको जुन आन्सर थियो त्यो लिज अब्लिगेसन भनेर निकालेका थियौं त्यो चाहिँ 1,08,238 थियो हो त्यही कुरा चाहिँ यहाँ राख्ने ठीक छ यो चाहिँ सुरुमा लिज प्लान भनेर अब यहाँ लिज प्लानबाट हामी के गर्छौं त लेस गर्छौं है लेस गर्छौं एक्युमुलेटेड डिप्रिसिएसन लेस गर्छौं एक्युमुलेटेड डिप्रिसिएसन चाहिँ हामी लेस गर्छौं अब यहाँ डिप्रिसिएसन निकाल्दाखेरि कसरी निकाल्ने त भन्दाखेरि एउटा सानो डिप्रिसिएसन कसरी निकाल्ने एउटा सानो वर्किङ नोट हेरौँ है त तपाईले क्वेशनको तलपट्टि एक्जाममा पनि वर्किङ नोट भनेर लेख्नु होला वर्किङ नोटमा हामी डिप्रिसिएसन निकालौं डिप्रिसिएसन निकाल्न एकदम सजिलो छ जुन यो 1,08,238 छ 1,08,238 यो लिज एप्लिकेसन छ यो लिज एप्लिकेसनलाई कतिले डिवाइड गर्ने कति इयरको हो यो लिज 5 इयर किनकि हामीलाई क्वेशनले यहाँ दिएको छ 5 इयर्स भनेर लिजको लाइफ पिरियड दिएको छ सो हामी यहाँ डिवाइड बाइ 5 गर्छौं 21,648 चाहिँ यसको भ्यालु आउँछ है त 21,648 चाहिँ के आयो डिप्रिसिएसन आयो सो यो डिप्रिसिएसनलाई हामी एक्युमुलेटेड डिप्रिसिएसन भन्छौं र यहाँ लेस गर्छौं 21,648 ल अब यो क्लोज गरिदिन्छौं 86,590 आयो है ल यो 86,590 चाहिँ के आयो त प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कसरी त भने सुरुमा लिज प्लान राख्ने 1,08,238 क्वेशनले हामीले ए नम्बरमा निकालेका हुन्छौं त्यसमा चाहिँ एक्युमुलेटेड डिप्रिसिएसन चाहिँ घटाउने यो एक्युमुलेटेड डिप्रिसिएसन वर्किङ नोट गर्ने वर्किङ नोट कसरी गर्ने 1,08,238 चाहिँ लिजको अब्लिगेसन छ टोटल र डिवाइड बाइ 5 इयर भनेको यसको लाइफ 5 छ सो 5 इयरले 5 ले डिवाइड गर्यौ 21,648 आयो र 21,648 घटाइसकेपछि हामी पछाडीको कोलममा राख्छौं 86,590 आयो ठीक छ अब यसलाई हामी शेयर होल्डर्स इक्विटी एन्ड लायबिलिटीज भनेर लेख्छौं ल यसलाई पनि हामी क्लोज गरिदिन्छौं है ल अब के गर्छौं त भने हामीले यो नमेट्नुको कारण पनि भन्दैछौं तपाईले यहाँ चाहिँ ब्यालेन्स शीट राख्दाखेरि अब हामी जुन भ्यालु राख्छौं त्यो चाहिँ यहाँबाट हेरेर राख्नु पर्छ यो के रे लिज अब्लिगेसनबाट त्यही भएर चाहिँ हामीले यो मेटेका छैनौं है करेन्ट लायबिलिटी राख्ने करेन्ट लायबिलिटीज राख्ने र करेन्ट लायबिलिटीज को पनि हामीले के राख्नु पर्छ लिज अब्लिगेसन राख्नु पर्छ सो लिज अब्लिगेसन राख्ने र लिज एप्लिकेसन राख्दाखेरि अब के ध्यान दिने भने हामी ब्यालेन्स शीट कहिलेको बनाउँदै छौं 2017 चैत्र 31 को अब यहाँ हामी 2017 चैत्र 31 को ब्यालेन्स शीट बनाउँदै छौं भने यो डेटलाई हेर्ने है यो चाहिँ हामीले लिज अमोर्टाइजेसन शेड्युल बी नम्बरमा गरेका छौं यही त्यही भएर हामीले यहाँ मेटेका हैनौं है त 17 को 12/31 मा हेर्ने र यो भ्यालु हेर्दाखेरि हाम्रो सुरुमा के हो डेट हो त्यसपछि के हो लिज पेमेन्टको यहाँ चाहिँ काम छैन अनि त्यसपछि इन्ट्रेस्ट हो अब इन्ट्रेस्ट हो त्यसपछि के हो रिडक्सन अब्लिगेसन हो र लास्टमा चाहिँ हाम्रो ब्यालेन्स अफ लिज अब्लिगेसन हो नि त्यही भएर जुन यो रिडक्सन अब्लिगेसन छ नि हो यहाँ चाहिँ अब हेर्ने हैन यो कोलमलाई चाहिँ हेर्ने यहाँ कोलम कुन कोलम सेकेन्ड लास्ट कोलममा रिडक्सन अब्लिगेसन भन्ने कोलम हेर्ने अहिले हामी बनाउँदै छौं ब्यालेन्स शीट 2017 को चैत्र 31 को सो यो भ्यालुको ठीक अगाडि हेर्ने कहाँसम्म जाने यो चाहिँ हाम्रो रिडक्सन अब्लिगेसनमा हेर्ने र यो भन्दा एक स्टेप अगाडिको वर्ष ठीक एक वर्ष अगाडि जाने र यहाँ चाहिँ भ्यालु कति छ 20,567.5 छ नि सो 20,567.5 यहाँ पनि 20,567 है 20,567.5 छ यो चाहिँ हामीले भ्यालु राख्यौं के गर्यौं त हामी ब्यालेन्स शीट बनाउँदै छौं 2017 को ठीक छ अब एक वर्ष अगाडि जाने एक वर्ष अगाडिको रिडक्सन अब्लिगेसनको भ्यालु भनेर हामी करेन्ट लायबिलिटीज यहाँ राख्छौं त्यसपछि करेन्ट लायबिलिटीज राखेपछि लङ टर्म लायबिलिटीज राख्छौं लङ टर्म लायबिलिटीज को पनि हामी लिज अब्लिगेसन राख्छौं र त्यो भ्यालु राख्दाखेरि हामी चाहिँ ब्यालेन्स अफ लिज अब्लिगेसनको यो भ्यालु राख्छौं हैन हो अब चाहिँ हामी यो मेटाउँछौं अब लङ टर्म लायबिलिटी राख्ने लङ टर्म लायबिलिटी सुरुमा करेन्ट लायबिलिटी राख्ने अथवा लङ टर्म जुनसुकै अगाडि पछाडी केही फरक पर्दैन एकचोटी करेन्ट लायबिलिटी राख्ने करेन्ट लायबिलिटी पनि लिज एप्लिकेसन राख्ने र लङ टर्म लायबिलिटीज को पनि हामी के राख्छौं लिज अब्लिगेसन
र यहाँ भ्यालु राख्दाखेरि 2070 को चाहिँ ब्यालेन्स सिट बनाउँदैछौँ भने तपाईले 1 वर्ष अगाडि जाने 2071 सालको हेर्ने अगाडि चाहिँ हामीले यो भ्यालु कहाँबाट राख्यौं 2071 सालको चैत्र 31 को पनि हामीले रिडक्सन अब्लिगेसनको भ्यालु चाहिँ करेन्ट लायबिलिटिज को लीज अब्लिगेसनमा राख्यौं भने लङ टर्म लायबिलिटिज को लीज अब्लिगेसन राख्दाखेरि हामीले ब्यालेन्स अफ लीज अब्लिगेसन भनेर त्यो भन्दा अगाडिको राख्ने है त जुन चाहिँ तपाईले यदि यो क्वेशन सल्भ गर्नु भएको छ भने अगाडि त्यो ब्यालेन्स सिट लीज अब्लिगेसनमा हेर्ने त्यहाँ चाहिँ हाम्रो भ्यालु कति छ त 68082.5 है त अर दुईटैमा राख्ने है त दुईटै कलममा चाहिँ 68082.5 चाहिँ यो चाहिँ छ यो कहाँबाट राख्यौं भने 2070 को ब्यालेन्स सिट बनाउँदै छौं 2071 सालमा जाने 71 सालको अगाडि जाने अगाडि पनि रिडक्सन अब्लिगेसनमा राख्दाखेरि करेन्ट लायबिलिटिज को लीज अब्लिगेसन को भ्यालु राख्ने त्यसैगरी लङ टर्म लायबिलिटिज को चाहिँ लीज अब्लिगेसन राख्दाखेरि चाहिँ हामी ब्यालेन्स अफ लीज अब्लिगेसन को लास्ट कलमको भ्यालु चाहिँ हामी यहाँ राख्छौं 2071 चैत्र 31 को भ्यालु ठीक छ हो यति गरेपछि हाम्रो के हुन्छ त यो सी नम्बरको चाहिँ ब्यालेन्स सिट पनि कम्प्लिट हुन्छ र यो वर्किङ नोट चाहिँ तपाईले तलपट्टि देखाउन सक्नुहुन्छ हो यति गरेपछि आजको यो क्लास कम्प्लिट भयो यदि तपाईले यो भिडियोबाट केही सिक्नु भयो भने कृपया च्यानललाई सब्स्क्राइब गरी आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउनु होला र भिडियो मन परेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला थ्यांक यू अल बेस्ट